72 सालको भूकम्पले घर पूर्ण क्षति भएको कारणले गर्दा युएनडिपी संस्थाले चाहिँ यो घर कसरी बनाउने भन्ने कुरा नक्सा सम्बन्धी ज्ञान दियो अनि त्यसपछि आएर यो अनि गाह्रोवाला घरमा चाहिँ कसरी यो रडहरू बन्धनहरू बाँड्ने अनि त्यसपछि आएर कसरी के गर्ने भन्ने कुरा यो युएनडिपी संस्थाले चाहिँ भारत सहयोग संस्थाले चाहिँ हामीलाई धेरै सहयोग पुऱ्याइदिनु भएको छ। त्यसलाई अब भारत सरकारद्वारा खटिनु भएको कर्मचारी आवास निर्माण साथी सामाजिक परिचारिकाहरूले पनि धेरै सहयोग गर्नुभयो। त्यति बेला रड बगाउने बन्धनहरू राख्ने बारेमा धेरै हाम्रो डकर्मीहरूलाई जानकारी दिनुभयो। डकर्मीहरूलाई दिन प्रतिदिन आएर तालिम ट्रेनिङहरू सञ्चालन गराइदिनु भयो। भारत सरकारद्वारा सहयोग पाएपछि अनि भूकम्पको जुन पनि त्यो घरहरूको लागि पुनर्निर्माणको लागि क्षति भएको घरहरूको लागि निर्माणको लागि चाहिँ सहयोग गर्ने भएपछि अनि त्यो सहयोगद्वारा चाहिँ हामीले फेरि पनि घर निर्माण गर्नको लागि भारत सरकारले सहयोग गर्नुभयो। त्यसपछि हामीले पुनः घर निर्माण गऱ्यौँ। अहिले चाहिँ घर निर्माण भइसकेको कारणले गर्दाखेरि चाहिँ सहरमा बस्नको लागि सजिलो भएको छ। त्यो बेला नेपाल सरकारको माध्यमबाट भारत सरकारबाट सहयोग प्राप्त नेपाल आवास पुनर्निर्माण परियोजना गोर्खा युएनडिपीका चाहिँ युएनडिपी संस्थाले यस किस्ता पाउनको लागि ठुलो सहजीकरण गरिदिनुभयो। त्यो बेला सहजीकरण गरेपछि यहाँका मान्छेहरूले एक हप्ताभित्र घर सम्पन्न गरेको एक हप्ताभित्र पैसा पाउने व्यवस्था भयो। कहाँ रोक्यो, कसरी रोक्यो, किन रोक्यो भन्ने विषयमा यहाँका चाहिँ प्राविधिक साथीहरू युएनडिपीका सम्पूर्ण कर्मचारीहरूले सहजीकरण गरिदिनु भयो। आउँदा फेरि घर बनाउन पाएको घर बनाउन तालिम पनि भइरहेछ। अहिले गीता पनि गाइरहेछु सुन्नु सजुर मैले।